नमस्कार। पलपलका ताजा मत परिणाम र चुनावी खबर एवं विश्लेषण पस्किने सिलसिला मिसन 753 मा पुनः स्वागत छ। म टेकनारायण भट्टराई। काठमाडौँमा स्वतन्त्र उम्मेदवार बालेन शाहले निरन्तर आफ्नो अग्रता कायमै राखेका छन्। उनको पछि छन् एमालेका केशव स्थापित। दुई बीचको मतअन्तर खासै ठुलो छैन, झिनो मतअन्तर छ। बालेन शाह 557 मा र केशव स्थापित 526 मत प्राप्त गर्दाको क्षण अहिले चलिरहेको छ। उता भरतपुरमा रेणु दाहाल र विजय सुवेदीको करिबको टक्कर छ। 700 मतगणना हुँदा दाहालले 278 मत पाएकी छन्। एमालेका विजय सुवेदीले 558 मत पाएका छन्। पोखराको पनि मत परिणाम आउन सुरु हुँदैछ। एमालेका कृष्णबहादुर थापा 61 मतमा र गठबन्धनका नेकपा यसका धनराज आचार्यले 50 मत पाएका छन्। यो सुरुवाती रुझानले पोखरामा पनि गठबन्धनको नेकपा यसको उम्मेदवार र नेकपा एमाले बीचको करिबको टक्कर त्यहाँ पनि देखिएको छ। यता ललितपुरमा गठबन्धनका काङ्ग्रेस उम्मेदवार चिरीबाबु महर्जन तुलनात्मक रूपमा फराकिलो मत अन्तर बनाएर अघि बढिरहेका छन्। एमालेका हरिकृष्ण व्यञ्जनकार 98 मतमा हुँदा चिरीबाबु 219 मतमा छन्। दर्शकवृन्द, हामी चुनावी मत परिणामलाई पस्किरहेका छौँ। स्थलगत अपडेटहरू लिइरहेका छौँ हाम्रा संवाददाताहरूसँग र स्टुडियोमा यो मत परिणामको जे रुझान छ, यसका जे सङ्केतहरू मिलिरहेका छन् त्यसका उपरमा हामी समीक्षा पनि गरिरहेका छौँ, विश्लेषण पनि गरिरहेका छौँ, अन्तिम चुनावी मत परिणामको आकलन पनि गरिरहेका छौँ। राजनीतिक समीकरण फेरबदल, यो परिणामपछिको स्थिति के बन्छ त्यसमा पनि हामी घोत्लिएर बिचमा विश्लेषण प्रस्तुत गरिरहेका छौँ। बिचका अपडेटहरू यहाँलाई हामी दिँदै जानेछौँ। अहिले मसँग स्टुडियोमा शिलापत्र.com का सम्पादक पत्रकार वसन्त बस्नेत हुनुहुन्छ। यति बेलाका अहम चासो र प्रश्नहरूमा उहाँका धारणाहरू, उहाँसँग रहेका सूचनाहरू पनि, एउटा वरिष्ठ पत्रकारको जे सूचना सङ्ग्रह छ त्यो पनि हामीले यो मौका हुनेछ कि उहाँबाट हामी लिनेछौँ अनि आकलनहरू पनि बुझ्नेछौँ। मत नतिजाको अपडेट त बिचमा भइ नै रहन्छ। उहाँलाई स्वागतहरू। बसन्तजी, स्वागत छ। तपाईँलाई पाएर एकदम खुसी लागेको छ। मलाई पनि खुसी लागेको छ। अब एउटा यो काठमाडौँको मत रुझानमा जाउँ। पहिला काठमाडौँ यति बेला चासो छ। एउटा मतदाता गएको छ, मत खसाएको छ। उसले ड्याङ्ग सूर्यमा भोट हालेको छ डङ्गोललाई, उपमेयरलाई, अनि उसैले बालेनलाई फेरि मेयरमा चाहनेको छ। एमालेको मतदाताले बालेनलाई रोजेको र सुनिता डङ्गोललाई रोजेको क्रस मत प्रारम्भिक रुझानमा देखियो। के भन्न चाहनुहुन्छ? त्यसमा थप्नुपर्ने कुरा छ। त्यसमा नेपाली काङ्ग्रेसको मतदाताले उपमेयरमा रुखलाई दिने अप्सन नभएर कलमलाई दिनुपर्ने भएकोले गर्दा त्यो मत पनि बरु अलिकति नयाँ पुस्ताको नेवार समुदायको एउटा महिला आइराखेको छ, उसैलाई किन टेस्ट नगर्ने भनेर चाहिँ कङ्ग्रेसप्रति रुझान भएको मान्छेले पनि भोट हालेको हुनसक्छ। अहिले जुन अन्तरमा अग्रता लिइरहेछ नि एमालेको उपमेयरले सुनिता डङ्गोलले, त्यो भोटमा चाहिँ त्यसको पनि अलिकति प्रतिबिम्ब भेटिन्छ खासमा। त्यसैले त्यो चाहिँ खालि त्यो एमालेको भोटरहरूले उपमेयरमा सुनितालाई भोट हाले र मेयरमा चाहिँ बालेनलाई हाले, त्यो पनि मलाई लाग्छ त्यो सम्पूर्ण रूपमा सत्य होइन। अर्को भनेको नेपाली काङ्ग्रेसमा थुप्रै काठमाडौँका कार्यकर्ताहरू जुन तरिकाले उम्मेदवारी अचानक घोषणा गरियो मेयरमा सृजना सिंहको, उहाँ आफैमा एउटा पुरानो राजनीतिक इतिहास भएको मान्छे भए पनि अहिले ल्याउने क्रममा उहाँले जसरी नेतृत्वले एक हिसाबले भन्दा हस्तक्षेप गरेर ल्यायो त्यो कुरा पनि धेरै रुचाएको थिएन। यो चाहिँ हाम्रो परम्परागत मतदाताको ट्रेन्ड र पर्टिकुलर पार्टीवाला भोटको ट्रेन्डमा यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। बाँकी नयाँ मत त्यो त हामी पछि कुरा गर्छौँ। जस्तो बालेन शाहको जुन मत रुझान छ, प्रारम्भिक मत रुझान, यसले के सङ्केत गरेको तपाईँले पाउनु भएको छ? अनि जुन बालेन शाहका लागि प्राप्त भएको मत परिणाम, एउटा पत्रकारको अब्जर्भेसनमा तपाईँले उहाँका स्टोरीहरू थुप्रै दिनुभएको छ, गहन तपाईँको नजर छ त्यसमा। तपाईँलाई अपेक्षा थियो बालेन शाहको यो ट्रेन्डमा मत आउँछ भन्ने? मलाई अपेक्षा थियो। त्यो किन अपेक्षा थियो भन्दाखेरि त्यसको लागि हामीले अघिल्लो 5 वर्ष अगाडिको स्थानीय चुनावको आधार लिन सक्छौँ। त्यो बेला पनि धेरै काठमाडौँका मतदाताले नेपाली काङ्ग्रेस र नेकपा एमालेको परम्परागत मतदाताको आधारभन्दा बाहिर निस्केर भोट खसालेका थिए र त्योभन्दा अगाडिको संविधान सभाको चुनावमा, खास गरी 64 को संविधान सभा चुनावमा यहाँ त माओवादीको त्यस्तो सक्रिय सङ्गठन त केही पनि थिएन काठमाडौँमा। तर यिनै मतदाता हुन् जसले जक्कु सुवेदीलाई जिताए, जक्कु सुवेदी लगायत धेरै उम्मेदवारहरूलाई जिताए, जहाँ माओवादीको त्यतिखेर पनि सङ्गठन थिएन, अहिले पनि खासै यो 10-15 वर्ष बित्दा पनि त्यस्तो सङ्गठन गर्न उनीहरूले सकेको छैन। त्यसले काठमाडौँको मतदाता चाहिँ के हो भन्दाखेरि संसारैभरिको सहरहरूको एउटा ट्रेन्ड हुन्छ, अलि रिस्क लिन सक्ने र आफ्नो आत्मनिर्भर बन्न सक्ने,
एउटा ट्रेन्ड हुन्छ ताकि मलाई मेरो सांसदले मेरो मेयरले मलाई केही दिनुपर्छ मलाई रोजगारी अथवा चाहिँ मलाई केही दिनुपर्छ भनेर छत्रछाया खोज्ने खालको अलिकति कम हुन्छ सहरीय मतदाताहरूको ट्रेन्ड त्यसैले सहरले अलि छिटो रिस्क लिन्छ गाउँमा त्यो रिस्क अलिअलि लिँदैन हामीले प्याटर्न क्लाइन्ट रिलेसन भन्छ नि आश्रयदाता र आश्रितहरूको सम्बन्ध भएको चाहिँ गाउँघरमा अलि बढी हुन्छ केही नदिए पनि उसले चाहिँ यसो भोजमा आइदिएन भने मात्रै अथवा बिहे बटुलोमा आइदिएन मात्रै भने पनि समाजमा परिएन कि भने जस्तो सोच्ने खालको गाउँघरको त्यो ट्रेन्ड अलिकति बढी देखिन्छ सामान्यकरण त सबै कुराले गर्न सकिँदैन तर त्यो ट्रेन्ड बढी गाउँमा देखिन्छ सहरमा अलिक देखिँदैन त्यसैले सहरका मान्छेले यही सहरमा हो नि कुनै बेला पञ्चायतको बेला नानी मैया दाहाल जिताएर देखाइदिएको तर मैले यो बालनलाई नानी मैया जस्तो नेगेटिभ पात्रको रूपमा भन्दै छैन कि उनले जुन खालको सोचहरू प्रस्तुत गरिरहेको थिए पछिल्लो समयमा काठमाडौँको मतदाता चाहिँ एकातिर बालनको सोचहरूसँग आश्वस्त हुँदै थियो अर्कोतिर चाहिँ केशव स्थापित होइन हेज अलरेडी टेस्टेड होइन त्यो केही नयाँ उ थिएन यतापट्टि तपाईँको सृजना सिंह जोसँग त्यस्तो ठुलो अपेक्षा राख्ने केही देखेन मतदाता आश्वस्त हुने केही देखेन भने चाहिँ नयाँ के हुन्छ भन्दा युवा पनि छ काठमाडौँमा थोरै 2-4वटा मात्रै भए पनि देखिने परिवर्तन ल्याइदियो भने यही उम्मेदवार हामीले ठिक छ भनेर भोट हालेर देखिन्छ ठिक छ काठमाडौँमा एकछिन रहौँ फेरि हामी भरतपुर जान्छौँ अनि पक्कै भने किनभने यसपालिको चुनावै अस्तिसम्म सुरुमा भरतपुर स्तरीय चुनाव भन्ने चाहिँ सबैको ध्यान भरतपुरतिर थियो अहिले चाहिँ मान्छेको ध्यान बढी काठमाडौँतिर छ त्यति यो स्वाभाविक जस्तै छ होइन त अनि एउटा ट्रेन्ड नि गएको चुनावमा पनि विवेकशीलका लागि जस्तो रन्जु दर्शना किशोर थापाले राम्रो आकर्षण पैदा गर्नुभएको थियो अनि रविन्द्र मिश्रले प्रकाशमान सिंहलाई जन्नैको निकटको टक्कर उहाँले दिनुभयो भन्दाखेरि त्यतिखेर पनि मैले यसो याद गर्दाखेरि अहिलेको जे माहौल छ नि सकबगाएको उत्साहजनक ल विकल्प नयाँ मान्छेहरू आउन थाले भन्ने थियो कतै त्यसकै कसीमा हेर्दा बालनजीको हालत त्यस्तै हुने हो कि अन्तर छ यहाँनिर अलिकति अन्तर हुनसक्छ किन अन्तर हुनसक्छ भन्दाखेरि त्यो बेला पनि स्थानीय चुनाव हुँदाखेरि त एमाले छुट्टै थियो नेपाली काङ्ग्रेस छुट्टै लडेको थियो यहाँनिर यो समाजवादी पार्टी जसपा बनाएको थिएन त्यो बेला समाजवादी सङ्घीय समाजवादी पार्टीको अलग्गै उम्मेदवारहरू दिएर यहाँनिर उहाँहरू लड्नुभएको थियो र रन्जु दर्शना मेयरमा लड्दै गर्दाखेरि उहाँको एउटा आधार थियो किनभने उहाँ त दलमै हुनुहुन्थ्यो विवेकशील नेपाली दलमा हुनुहुन्थ्यो त्यस्तै गरेर किशोर थापा उहाँ पनि दलमै हुनुहुन्थ्यो साझा पार्टीमा हुनुहुन्थ्यो अनि उहाँलाई त्यतिखेर मिलाएर लैजाने कोसिस गरेका थिए यो वैकल्पिक समूहहरूले तर सफल भएन पछि चुनाव हुँदाखेरि के भयो भने रन्जु एक्लैको 23,400-500 भोट आयो किशोरको पनि 18,500-600 जति भोट आयो दुईटा जोडेको भए त्यो निकै ठुलो भोट देखिन आउँथ्यो भोट बाढियो त्यसबाट सायद सबक सिकेर उहाँले पछि पार्टी मिलाउनु भयो पार्टी मिलाइसकेपछि रविन्द्र मिश्र सम्भवतः उहाँ चुनाव जित्ने तर्फ नै उहाँको बढी धेरै भोट थियो तर त्यो चाहिँ उहाँहरूको वैकल्पिक शक्तिहरूको लागि एउटा लहरको बेला थियो एक खालको रुझानको बेला थियो अहिले त्यस्तो कुनै रुझान देखिँदैन कुनै छैन र बालन जहाँबाट उनी चाहिँ आए उनी कुनै पार्टीमा छैनन् उनी स्वतन्त्र हैसियतमा आएका छन् र उनको साँच्चै भन्दाखेरि कुनै त्यस्तो गतिलो सङ्गठन पनि केही पनि छैन र एक खालको साधारण नेटवर्किङ प्लस सोसल मिडिया प्लस एक खालको मिडियाको चाहिँ मा उनको कुरा प्रभावकारी ढङ्गले लैजान सक्दाखेरि उनलाई त्यसको लाभ भएको देखिन्छ त्यसले गर्दाखेरि अलिकति फरक त्यसको अवश्य पनि छ र सुरुमा के थियो भन्दाखेरि चाहिँ रन्जुको भन्दा बढी भोट बालनले ल्यायो भने त्यही ठुलो हुनेछ भनेर कतिपय मिडियाहरूमा तपाईँले पनि सुन्नुभयो विश्लेषणहरू भइरहेको थियो अहिले हेर्दाखेरि चाहिँ बालन चाहिँ लगभग भनौँ न पहिलो र दोस्रो मध्ये एउटा त बालन हो भन्ने जस्तो अहिले मतगणना भइरहेको 1, 2, 3 अनि 32 अनि यो वडाहरू तुलनात्मकमा अनुकूलका वडा हुन् बालन शाहका लागि या यी प्रतिकूल वडाहरू हुन् ती वडाको आफ्नो विशेषता के छ तपाईँ अलिकति राजनीतिमा अलिक गहन दृष्टि पनि राख्ने भएको हिसाबले यो सुरुवाती मत रुझानले बालनको जित निश्चिततर्फ करिब करिब आकलन गर्न सकिन्छ कि बिचमा फेरि अर्को भनौँ न अर्को परिदृश्य आउन सक्ला एउटा ट्रेन्ड के छ भन्दाखेरि सुरुमा लिड गर्नेलाई जहिले पनि एउटा प्रिभिलेज त भइ नै हाल्छ बालनलाई पनि निश्चित रूपमा त्यो प्रिभिलेज छ अनि जस्तो एमाले समर्थकहरूले स्थापितको समर्थकहरूले अहिले भनिरहेको कुरा चाहिँ के छ भने जब कोर सिटीमा तपाईँहरू आइपुग्नुहुन्छ त्यसपछि हामी लिड गर्छौँ भन्नुहुन्छ उहाँहरूले किनकि कोर सिटी भनेको चाहिँ पहिलेदेखि नेकपा एमालेको आधार भएको क्षेत्र हो त्यहाँ जहाँबाट एमाले सधैँ जस्तोसुकै अलोकप्रिय भएको समयमा पनि एमाले निश्चित मत प्राप्त गरिरहेको छ त्यसैले त्यहाँको मत गन्न बाँकी नै छ खास गरी त्रिपुरेश्वरदेखि ठमेलसम्मको यता सोह्रखुट्टे नयाँ बजारसम्मको त्यो जुन एरिया छ जहाँ पुरानो नेवारहरू बस्छन् त्यहाँको मत गर्न बाँकी छ तर मलाई एउटा कुरामा चाहिँ शङ्का छ उहाँहरूले भनेको कुरामा
केशव स्थापित योभन्दा अगाडि पनि उहाँ विभिन्न पार्टीबाट चुनाव लड्नु भएको छ। उहाँ त सधैँ एमालेमा बसिराख्ने केशव स्थापित यति गतिशील मान्छे हो कि उहाँ एक ठाउँ रहनै सक्नुहुन्न कि उहाँ चाहिँ सङ्घीय समाजवादीबाट छाता चिन्ह लिएर पनि चुनाव लड्नु भएको हो। उहाँ हारेको मान्छे हो, राजाको कालमा पनि गएको मान्छे हो। अनि 48 सालको 49 सालको स्थानीय चुनावमा उहाँ उपमेयर हारेको मान्छे। त्यसले केशव स्थापितले नै म सधैँ जितिराख्ने मान्छे हो, म अहिले होटलमा चाहिँ मस्त सुतेर बसिरहेको छु, खास खेल त बाँकी नै छ भनेर उहाँले जति भने पनि उहाँ त्यति ढुक्काउने अवस्था छैन। र नेवारी बस्तीमा पनि मान्छेहरूले जुन एउटा गुठीमा चाहिँ सामूहिक निर्णय हुन्छ त्यही निर्णय नै कार्यान्वयन हुने हो भनेर भन्छन्, त्यो पनि आजको दिनमा त्यो छैन। किनभने म नै कति नेवार समुदायका युवाहरूसँग म प्रत्यक्ष आफूले इन्टरेक्सन गरेको छु यो बिचमा पनि, कि उनीहरूले आफ्नो बाबुआमाले जे भने खुरुकै त्यो गरी उनीहरूले मानिहाल्छ भन्ने मैले चाहिँ त्यस्तो आधार देखेको छैन। उनीहरूले पनि परिवर्तन देखेको छ। र तीमध्ये कति छोराछोरी त विदेशमा बस्छन् जो चाहिँ अब सन्दर्भवश चुनावमा पनि आइपुगेका छन् र उनीहरू चाहिँ काठमाडौँ छिटो बदलिएको र काठमाडौँले आफ्नो पुर्ख्यौली विरासत पनि जोगाएको, यसको सांस्कृतिक महत्ता पनि जोगाएको र एउटा संसारको हेर्न लायक आधुनिक सहर बनेको पनि हेर्न चाहन्छन्। उनीहरूलाई चाहिँ केशव स्थापित सृजना सिंहहरूले धेरै ठुलो फड्को मारिहाल्छन् भन्ने विश्वास छ। त्यसैले अहिले बालेलले जुन लेभलको भोट मागिरहेछन् नि, पाइरहेछन् नि, यो भोट चाहिँ सोसल मिडियाको तुफान मात्रै पनि होइन र भ्याली बाहिरका मान्छेहरूले फेसबुकमा लेखेको अथवा चाहिँ यहाँ 2-4 दिन बसन्तपुरमा क्याम्पेन गरेको कुरा मात्रै होइन, यसको यहाँ काठमाडौँभित्रै जोडेको रुट छ जो चाहिँ केशव स्थापितले सायद रिड गर्न चुकिराख्नु भएको छ। जस्तो अब यो अहिले जे प्रारम्भिक मत परिणामको सङ्केत छ, जस्तो उम्मेदवारहरू दिने क्रममा ठुला 2 दल, एउटा त गठबन्धन तर्फबाट नेपाली काङ्ग्रेसको सृजना सिंह अनि नेकपा एमालेको केशव स्थापित, अनि त्यसमाथि पुरानो चाहिँ अलिकति साह्रै धुमिल छवि बनाएर असफल जस्तो भएर बिदा हुँदै गरेका विद्यासुन्दर साक्य, जसले नेकपा एमालेको उम्मेदवारी उहाँको थियो, एमालेको हुनुहुन्थ्यो। यो पृष्ठभूमिका कारणले, त्यो असफलताका कारणले, त्यो अयोग्य पात्रहरूका कारणले बालेनतर्फको आकर्षण हो या बालेन आफै विशेष खुबी भएका पात्र थिए उनले आफै आर्जन गरेको आकर्षण हो, के मान्नुहुन्छ? यो दुईटै कुरामा चाहिँ आंशिक सत्यहरू छ खासमा। किनभने एकातिर केशव स्थापित किनभने एकदमै असम्भव लाग्ने खालका अपेक्षाहरू बढाइदिने, आश्वासन दिने उहाँको बानी छ, अनि तर विवादमा परिराख्ने। योपल्ट त उहाँसँग नैतिक चारित्रिक विषय पनि जोडिएको छ, त्यसले गर्दा पनि उहाँलाई धेरै सजिलो छैन एकातिर। अर्कोतिर उहाँको विकल्पमा नेपाली काङ्ग्रेसले गठबन्धनले दिएको उम्मेदवार सृजना सिंह उहाँको पुरानो हिसाबले राजनीतिक विरासत भए पनि अहिले बिचमा चाहिँ उहाँ विशुद्ध गणेशमान सिंहको परिवारसँग जोडिएर आउनुभयो। अनि उहाँको श्रीमान प्रकाशमान सिंह आफै गणेशमान सिंहको छोरोको रूपमा चिनिएर आउने, अनि उहाँ प्रकाशमान सिंहको श्रीमती गणेशमानको बुहारीको रूपमा जोडिने भनेको अहिलेको मतदाताको पनि स्याज खाने भन्छ नि। अहिलेको मतदाताहरूलाई अलि यो हजम नहुने नि, किनभने जस्तो राहुल गान्धी अस्ति यहाँ आएको थिए होइन, राहुल गान्धी आफैमा धेरै खराब मान्छे होइनन् क्या, उनी धेरै अयोग्य नेता चाहिँ होइनन्, उनी क्यारिस्मेटिक नेता त होइनन्, तर उनी बेटर देन एभरेज नै हो। तर राहुल गान्धीलाई मान्न तयार छैन भारतको मतदाता, हामी देखिरहेछौँ नि। अहिले यहाँ अथवा चाहिँ उपेन्द्र यादवले जति स्ट्रगल गरेर आयो भयो भने उनको छोराले मान्न तयार छैन, जबकि विराटनगर जस्तो ठाउँमा गठबन्धनको भोट त जोड्दा त ठुलै सङ्ख्यामा आउँछ नि। भनेपछि जहाँ पनि एउटा मतदाताको जुन प्रतिक्रियात्मक मनोविज्ञान छ नि, यसलाई चाहिँ पोलिटिकल पार्टीको नेताहरूले अब चाहिँ हामीले माथिबाट घोषणा गरिदिने हो, हामीले घोषणा गरेपछि 7 गाउँ लागेर चाहिँ त्यो मान्छ भन्ने कुरा अब नेताहरूको लागि पनि यो चाहिँ अलार्म घन्टी बज्यो, यति सजिलो छैन अब उहाँहरूको लागि पनि। त्यसले गर्दा यो एउटा पाटो भयो। अर्को कुरो उनीहरूको बालनले के सोचहरू त देखाइदियो नि त, बागमती सभा कसरी गर्न सकिन्छ, यहाँको फुटपाथहरू कसरी राम्रो बनाउन सकिन्छ, यहाँ रोजगारीहरू कसरी सृजना गर्न सकिन्छ, यहाँको यो बिल्डिङहरूको स्ट्रक्चरहरूदेखि लिएर चाहिँ पार्कहरू निर्माण गर्ने साना हेर्दा साना साना लाग्ने तर मान्छेले छुने क्या वास्तवमा। किनभने हरेक बुढाबुढी मान्छेहरूलाई लाग्छ यहाँ अलिकति हिँड्ने, अलिक ढुक्कले कुन बेला बाइकले झ्याम्मा हान्देला भन्ने डर बिनाको यसो मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने, अथवा यसो पार्कमा बसेर चाहिँ बदाम खाने ठाउँ बुढाबुढीले छ। केटाकेटीले खेल्ने ठाउँ चाहिँ छ। यहाँ हरेक बाबुआमाको मध्यमवर्गीय बाबुआमाको चुनौती भनेको विकेन्डको दिन छोराछोरीले कता लगेर खेलाउँ भन्ने छ होइन। सधैँ महँगो ठाउँमा लगेर सधैँ अफोर्ड गर्न सक्दैन। महँगो भनेको ठाउँ पनि त्यस्तो यहाँ काठमाडौँमा केही पनि छैन खासमा। त्यसले गर्दाखेरि जुनसुकै सहरमा पनि अलिकति यसो दुई पाइला हिँडेपछि अगाडि एउटा सजिलो खालको खुला चोक जो पहिलाको काठमाडौँमा थियो होइन, अलिकति मान्छेलाई चाहिँ हिँड्ने गर्ने पार्कहरू, फुटपाथहरू, उसले यस्तो प्रमिस गरेको छ बालनले। ऊ आफै स्ट्रक्चरल इन्जिनियर भएकोले पनि उनलाई यो कुराको आइडिया पनि छ। अब नि बसन्जी, हामी आवश्यकता अनुसार काठमाडौँमा फर्किन्छौँ। काठमाडौँको मतगणना स्थलबाट हाम्रा संवाददाताहरूले त्यहाँबाट प्रत्यक्ष हामीलाई जानकारी पनि दिनुहुनेछ। ललितपुरमा पनि मतगणना चलिरहेको छ, त्यहाँको पनि चासोमा छ। अब हामी अलिकति भरतपुरमा जाउँ। भरतपुरको हकमा तपाईँले अलि
त्यसको विश्लेषणहरू पनि तपाईँको तर्फबाट आइरहेको थियो। एउटा के मनोदशा अथवा भरतपुरको विषयमा एउटा पिक्चर चाहिँ एउटा राष्ट्रिय पर्सपेक्टिभबाट, राष्ट्रिय नजरबाट यो स्तरको एउटा नजर, प्रचण्डको पुत्री अथवा गठबन्धनको एउटा उपज अथवा त्यो गठबन्धनबाट प्राप्त भएको लाभ भन्ने दृष्टिकोण, अनि चितवनमा फेरि रेणु दाहालको अलि अर्कै फेरि बेग्लै नजर होइन, यो प्रकारको देखिन्छ सतहमा हेर्दाखेरि। तपाईँले चाहिँ खास अहिलेको हकमा मेयर रेणु दाहालको सम्भावना र उनलाई परेको राष्ट्रिय राजनीतिको भार भनौँ अथवा त्यसलाई अवसर भनौँ, के विश्लेषण छ तपाईँको यसमा? भरतपुर निकै टफ छ यसपालि आकलन गर्नको लागि, खासमा अघिल्लोपल्ट पनि त्यस्तै थियो। भरतपुर पनि बाहिरबाट छरिएर गएका मतदाताहरूले बसालेको बस्ती नै हो। त्यहाँ कोर मतदाताहरू, पुराना मतदाताहरू धेरै भएको ठाउँ भरतपुर पनि होइन। तर अहिले कस्तो भयो चितवनको समग्र अवस्था भने, माओवादीका अध्यक्ष प्रचण्ड त्यो क्षेत्रबाट इलेक्सन लड्ने, पहिला नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला त्यहाँबाट इलेक्सन लड्ने होइन, र एमालेका पनि केही सिग्निफिकेन्ट नेताहरू सुरेन्द्र पाण्डे लगायतका नेताहरू चाहिँ चितवनबाट चुनाव लड्नुभएको। चितवन यसै पनि राजनीतिक रूपमा पठित प्रशिक्षित जिल्ला हो र चितवनको मान्छेको पनि यसो मनोविज्ञान बुझ्दाखेरि म यो बिचमा पटक पटक गएको छु। अस्ति एमालेको महाधिवेशनको क्रममा पनि गएको थिएँ। हेर्दाखेरि चाहिँ बिस्तारै त्यो व्यक्ति हेर्ने ट्रेन्ड चाहिँ चितवनमा पनि देखिन्छ। मान्छेलाई अवश्य परेको त छ, प्रचण्डको छोरी यो सधैँ यो चाहिँ किन यो चाहिँ वंशानुगत हिसाबले पाउने भन्ने त छ। अनि यो बिचमा गरेका केही आधारभूत कामहरू, जनतालाई गरेका साधारण डेलिभरीमा अलिअलि मतदाताहरूले चित्त बुझाएको पनि देखिन्छ। अनि मतदाताले पनि के सोच्न थालिसक्यो भने, जहाँ हामी त्यो झापामा ओलीको लागि त्यो देख्न सक्छौँ, अरू बेला स्थानीय चुनावतिर चाहिँ रुखतिर अथवा अरूतिर हाल्ने पनि सङ्घीयमा चाहिँ ओलीलाई हालिदियो नि त, किनभने ओलीले यहाँनिर चाहिँ सांसद भएर आउँदाखेरि दुई चारवटा बजेटहरू, दुई चारवटा महत्त्वपूर्ण विकास निर्माण अथवा केही अवसरहरू फाल्दाखेरि यतितिर फालिदिन्छन् भनेर चाहिँ ठुला नेतासँग त्यो अपेक्षा गर्ने स्वतः बढ्दो रहेछ क्या। चितवनको यो पालिको अहिले अब प्रारम्भिकमै छ, 700 मतगणना हुँदा 278 मत छ रेणु दाहालको पक्षमा, अनि एमालेको विजय सुवेदीको पक्षमा 258 मत छ। खासै फराकिलो होइन, 20-30 मत अन्तर छ। के सम्भावना देख्नुहुन्छ? मैले अघि हामीले जस्तै काठमाडौँको रौँसिरा विश्लेषण गऱ्यौँ, चितवनको मलाई ठ्याक्कै यहाँबाट भन्न गाह्रो छ कुन वडाको मत प्याटर्न कस्तो छ, म ठ्याक्कै अलिकति छैन। तर चितवनको समग्र ट्रेन्ड चाहिँ के देखियो भन्दाखेरि, त्यो चाहे प्रचण्डलाई भोट हाल्ने सिलसिलामा या कहिलेकाहीँ विक्रम पाण्डेको मामलामा टेस्ट गर्छ चितवनले होइन, त्यो टेस्ट चाहिँ यहाँ पनि गर्न सक्छ। तर एमालेलाई उनीहरूले गठबन्धनले पहिलेदेखि थ्रेटको रूपमा त्यहाँ मानेकै हो र पछिल्लो दिनमा जुन शीर्ष नेताहरू समेत गरेर त्यहाँ वातावरण बनाउनको लागि जुन भूमिकाहरू खेल्नुभयो त्यो भनेको राप्रपाको कुनै पनि खालको फेभर है, राप्रपाको सिग्निफिकेन्ट मतदाताको फेभर चाहिँ एमालेतिर गयो भने हाम्रो लागि खतरा हुन्छ भनेर गठबन्धनले ठानेको देखिन्छ। राप्रपालाई जोखिम देखेको छ गठबन्धनले कि बागी उम्मेदवार अथवा स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेल? पछिल्लो दिनमा चाहिँ उनीहरूले बागी उम्मेदवारबाट धेरै खतरा महसुस गरेको मैले पाइनँ। मैले मेरो स्थानीय रिपोर्टरहरूसँग पनि कुरा गर्दा मेरा दुईजना संवाददाताहरू त्यही चितवनमै बसेर अहिले काम गरिराख्नु भएको छ चुनावको लागि भनेर चाहिँ हेर्दाखेरि भनेको जगन्नाथ पौडेलले सुरुमा त्यो उम्मेदवार बन्ने क्रममा जुन खालको एउटा भाइब्रेसन सिर्जना गर्नुभएको थियो त्यो भाइब्रेसन चाहिँ अन्तिमसम्म रहन सकेन उहाँको। त्यसैले गर्दाखेरि उहाँको अनि बरु उनीहरू चाहिँ केमा खतरा मानिराखेको थियो, अब त्यही कुरा खुलै भन्दाखेरि हुन्छ, चुनाव मतदान सकिसकेको हुनाले गर्दाखेरि चाहिँ यसरी यो भोट कम हुँदै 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 गएर जगन्नाथले कतै बाँकी रहेको भोट चाहिँ भुइँकटरको भोट चाहिँ सूर्यतिर सम्झौता गरिदिन त होइनन् भनेर एकदमै डराएका थिए उनीहरू। त्यो चाहिँ अहिलेसम्म त्यस्तो देखिएको छैन। मत जुन प्याटर्नमा मत खसिरहेको छ र जगन्नाथले साइजेबल ठिक्क अहिलेको जस्तै थोरै भोट ल्याइराख्यो नि गठबन्धनको लागि त्यो कुनै थ्रेट होइन। तर समग्रमा अब हार जित के होला भन्दाखेरि चाहिँ मेरो अहिलेसम्मको दृष्टिकोणमा चाहिँ रेणु दाहाल कतै अगाडि लाग्छन् कि जस्तो लाग्छ होइन, अहिले भन्न सकिँदैन होइन कुनै प्रक्षेपण गर्ने त्यस्तो गतिलो। तर उनीहरूले बिचमा शीर्ष नेताहरूले जुन स्तरमा जति खाले एक्सर्साइजहरू गरे त्यो एक्सर्साइजले चाहिँ त्यो कुरा इङ्गित गर्छ। जस्तो गएको चुनावको देवी गौवालीसँगको उहाँको प्रतिस्पर्धा र अहिले विजय सुवेदीसँगको प्रतिस्पर्धा, त्यो पुरानो प्रकरण होइन, यी सबै कुराहरू हेर्दाखेरि र रेणु दाहालले बिताएको 5 वर्ष र उनको पर्फर्मेन्स यो सबै केलाउँदाखेरि उनी तुलनात्मक रूपमा पहिलेभन्दा कम्फर्ट जोनमा छन्, सुधारिएको पोजिसनमा छन् भन्न सकिन्छ या झन् अप्ठ्यारो स्थिति छ के भन्न सकिन्छ? रेणु दाहालको हो, किनभने एमालेलाई पनि सजिलै भन्न सक्ने अवस्था किन छैन त्यहाँको मतदाताले भने यो बिचमा त उहाँले पार्टी एकतै गरे हो नि,
स्थानीय चुनाव भएको बेलामा उहाँहरू अलग अलग लड्नु भएको थियो 74मा, तर 74को असोजमा त उहाँहरूले त फेरि छबुदी समझदारी गरेर सङ्घीय चुनावको लागि त चुनावी गठबन्धन गरे हो। त्यस पछाडि अर्को जेठमा त उहाँहरूले पार्टी एकता गरे हो। अनि त्यतिखेर त यो कुरा कहिले पनि उठेन। त्यहाँनिर चाहिँ मतपत्र च्यातेको, त्यहाँनिर चाहिँ यस्ता खालका कुराहरू कारबाही गर्नुपर्छ, कति ठाउँमा त अदालतमा मुद्दाहरू थिए, जबकि यो कुराको कहिले पनि अगाडि बढेन भने चाहिँ बढेन मात्रै होइन कि देवी हिमालजीले स्टार प्रचारक भएर प्रचण्डलाई चाहिँ काम थाप्नु हो। त्यसले गर्दाखेरि चाहिँ अब त्यो उहाँ उम्मेदवारको रूपमा दोहोरिने सम्भावना थिएन। तुलनात्मक रूपमा योपल्ट एमाले दिएको उम्मेदवार चाहिँ सामाजिक हिसाबले पनि सफा र अलिक बलियो उम्मेदवार चाहिँ उहाँ हो। तर के छ भने जस्तो अघिल्लोपल्ट थाहा नपाइकन एमालेको लागि एउटा लहर आइरहेको थियो। केपी ओली पहिलोचोटि प्रधानमन्त्री बनेको बेला, दोस्रोचोटि प्रधानमन्त्री बनेको बेला थिएन त्यो है, चुनावभन्दा त्यो अगाडिकै बेला थियो। र एक खालको एमालेको लागि फेभरेबल सिचुएसन त्योभन्दा पहिला 74को चुनावमा थियो। अहिले चाहिँ त्यस्तो चाहिँ ठ्याक्कै छैन। हामी चितवनमा केन्द्रित छौँ र चितवनको पछिल्लो अपडेट बुझ्ने प्रयास गरेका छौँ। हाम्रो चितवन संवाददाता केदार शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँले चितवनको पछिल्लो अपडेट दिनुहुनेछ। केदारजी कृपया। जस्तो अहिलेको अवस्थामा 20 मतले लिड गरिरहेको अवस्था छ रेणु दाहालले 700को काउन्ट गर्दा। यद्यपि हाम्रो भित्र स्रोतको अनुसार अहिले 800को मतगणना सक्दाखेरि रेणु दाहालले 53 मतले लिड गरिरहेको अवस्था छ। यद्यपि गठबन्धनको रूपबाट रेणु दाहाल चुनावी मैदानमा हुनुहुन्छ भने नेकपा एमाले राप्रपासँग मिलेर चुनावी मैदानमा छ भरतपुरमा। केदारजी अहिले गणना भइरहेको जुन मत छ त्यो कहाँको छ र त्यहाँनिर अनुकूलता कसका लागि थियो? विजय सुवेदीका लागि त्यो वडा अथवा त्यो खुलेको मतपेटीका अनुकूल कसको लागि मानिएको थियो? त्यसले पनि महत्त्व राख्छ। त्यो पनि अलिकति तपाईँलाई जमिनी स्तरमा थाहा हुन्छ, बताइदिनुहोस्। जस्तो भरतपुर महानगरपालिका वडा नम्बर 1 को अहिले मतगणना भइरहँदाखेरि नेपाली कङ्ग्रेसले वडामा निकै मत ल्याएको छ। यो अर्थमा पनि कङ्ग्रेसको राम्रो एरिया मानियो, किन अहिलेसम्मको हिसाबले कङ्ग्रेसको राम्रै किसिमले लिड गरिरहेको छ वडा अध्यक्षमा। तर सोही वडामा उपमेयरमा जुन कङ्ग्रेसको चित्रसेन अधिकारी हुनुहुन्छ, उहाँले वडा अध्यक्षले भन्दा पनि निकै राम्रो मत ल्याएर लिड गरिरहेको अवस्था छ। वडा अध्यक्षको हिसाबकै सिलसिलामा रेणु दाहालले मत पाएको भए पनि, गठबन्धनको मत खाएको भए पनि अझै रेणु दाहालको धेरै मत आउने थियो। तर जुन किसिमले कङ्ग्रेसका उम्मेद्वारहरूले मत खाए त्यो किसिमको मत रेणु दाहालले खान नसकेको स्थिति छ वडा नम्बर 1 मा, जसले गर्दाखेरि अहिलेसम्मको स्थितिमा सबभन्दा धेरै चित्रसेन अधिकारीले ल्याउनु भएको छ, जहाँ चित्रसेन अधिकारीले 317 मत ल्याउनु भएको छ भने जुन मेयरको प्रत्याशी हुनुहुन्छ रेणु दाहालले, उहाँले 278 मत ल्याउनु भएको छ। खास गरेर गठबन्धनको मत कति खस्यो खसेन भन्ने यही परिणामबाट पनि थाहा हुन्छ गठबन्धनको मत कता कता गयो, के गर्यो भन्ने। र 1 मा चाहिँ अहिलेसम्मको स्थितिमा काङ्ग्रेस निकै अग्र मतका साथ अगाडि छ। टेकनारायण हजुर, भनेपछि यो जुन अहिले मत पेटिकाहरू खुलेको छ यो चाहिँ पहिलेको हकमा कसका लागि अनुकूल थियो? एमालेका लागि अनुकूल थियो अथवा नेपाली काङ्ग्रेसका लागि यो वडाहरू अनुकूलका थिए? नेपाली कङ्ग्रेसको लागि अनुकूलता वडा भनेर भन्न सक्छौँ हामीले, खास गरेर। ठिक छ। अनि केदारजी अहिले त्यहाँको माहौल, मान्छेहरूको चासो मतगणना स्थलमा अनि सुरक्षा व्यवस्था चितवनलाई अलि बढी संवेदनशील हिसाबले पनि लिएको छ, बाहिरी माहौल चाहिँ कस्तो छ त्यहाँको त्यो बताइदिनुहोस्। पक्कै पनि चितवनलाई, खास गरेर यो भरतपुरलाई यो मतगणना स्थललाई अतिकै संवेदनशीलताका हिसाबले हेरिएको छ। यस अगाडिका क्रियाकलाप र यस अगाडिका गतिविधिका कारणले गर्दा पनि यहाँ मतदातादेखि लिएर पार्टीका कार्यकर्ताहरू यहाँ कतिखेर मत काउन्ट भइसकेपछि चाहिँ उद्घोष हुन्छ भनेर त्यो मत सुन्नको लागि एकदम आतुर रूपमा हामीले देख्न सक्छौँ। यो अहिले झन्डै अब रातको 10 बज्न लाग्यो, 9:30 भन्दा बेसी भइसक्यो, तर पनि मतदाताको उत्साह छ। त्यो उत्साहका साथ अहिले यहाँ बाहिर उत्साह छ भने भित्र निकै सुरक्षालाई एकदम व्यवस्थाका साथ गरेर मतगणनाको कार्य जारी छ। केदारजी धन्यवाद यो जानकारीको लागि। तपाईँसँग फेरि पनि हामीले अपडेट लिनेछौँ। दर्शकबिन, हामी स्टुडियोमा बसन्त बस्नेत, पत्रकार जो राजनीतिक बिटमा, राजनीतिक फाँटमा दखल राख्ने एकजना अग्रणी नाम हो बसन्त बस्नेत। उहाँको जानकारीको त्यो कुटुरो हामी फुकाइरहेका छौँ। हामीले चितवनको अपडेट लियौँ। 371 चित्रसेनको छ। उहाँ काङ्ग्रेसको उपमेयर
अनि रेणु दाहालको 278 मत छ भन्दाखेरि गठबन्धन अथवा काङ्ग्रेसको मत योपालि पनि रेणु दाहाललाई अड्कलेर तौलिएर गएको इसारा हो यो। त्यो त्यहाँको कार्यकर्ताहरूमा जुन भावनाको बीजारोपण भइराखेको थियो केन्द्रमा नेताहरूको बिचमा भएको दुई खालको मनोविज्ञान छ नि। गठबन्धन जसरी पनि गर्नुपर्छ भन्ने सभापति देउबाको धारणा र यो गठबन्धन चाहिँ मेटेरियलाइज हुन सक्दैन, घसी हथौडामा भोट हाल्न सकिँदैन भन्ने महामन्त्री गगन थापा र उहाँको पक्षका सभापति उम्मेदवार शेखर कोइराला उहाँहरूको त्यो धारणाले निकै धेरै त्यहाँ काम गरेको छ र त्यहाँको सभामा पनि उहाँहरूलाई जसरी अपेक्षा गरेका थिए देउबाले त्यसरी उहाँहरू गएको त्यो पनि देखिएन होइन। त्यसले गर्दाखेरि र कार्यकर्ताहरू पनि के छ भने चाहिँ काङ्ग्रेस यस्तो पार्टी हो कि यति पुरानो पार्टी हो जहाँ चाहिँ एकपल्ट एउटा चुनावको लागि चाहिँ 7औं 10औं चाहिँ क्यान्डिडेटहरू तयार हुन्छन् त्यस्तो पार्टी हो त्यो होइन। अब त्यसले चाहिँ अब अर्को पार्टीलाई वाकओभर दिए जस्तो ठान्यो नि त। हुन त अहिले यो गठबन्धन गरेको लाभ त काङ्ग्रेसले पनि राम्रै गरी पाइराखेको छ। अघि हामी स्टुडियोमा यहाँ छिर्नुभन्दा पहिला पनि हामीले देखिरहेको थियौँ नि समग्र देशभरिमा त नेपाली काङ्ग्रेसै अग्रतामा छ नि त। त्यसको सती जानु पर्यो चितवन काङ्ग्रेसले त्यसको चाहिँ अतिरिक्त भार वहन अहिले महानगरको हिसाबले हेर्दाखेरि चितवनमा परेको देखियो। पछि जब निर्वाचन क्षेत्र विशेषमा जाँदाखेरि त त्यहाँ अब त्यो पनि बाँडफाँड त भइहाल्छ। तर अब एउटै कुरा हो कि अब त्यो बेलासम्म गठबन्धन कायम रहन्छ कि रहँदैन भन्ने कुरा चाहिँ अहिले पनि प्रबल प्रश्न छ। र प्रिपोल अलायन्स नेपालमा चाहिँ सम्भव छ कि छैन भन्ने प्रश्न यो पल्टको गठबन्धनमा सम्भवतः यो सबै रिजल्ट हेर्न बाँकी छ हामीले। अहिलेसम्म त आधारभूत मनोविज्ञान त गठबन्धनतिर खसेकै देखिन्छ। अलिकति एकीकृत समाजवादीलाई असर परेको देखिन्छ अहिलेसम्म हेर्दाखेरि, नत्र माओवादीले पनि लाभै लिएको देखिन्छ। नेपाली काङ्ग्रेसलाई त प्रष्टै लाभ छ, माओवादीलाई लाभ छ किनभने चाहिँ एमाले भन्दा 20वटा मात्रै पालिकामा चाहिँ कम अग्रता थियो अघि माओवादीको। त्यो भने त माओवादी जस्तो अलि डिक्लाइनिङ फोर्सेस हो नि त। अब यो त सत्य कुरा हो। माओवादीले रिकभर गर्ने माओवादीले त कति फाइदा हो कति फाइदा हो नि यो त। यो अस्तित्व रक्षाको लडाइँ त्यस हिसाबले यो गठबन्धन गरेर काङ्ग्रेसलाई एक पैसा पनि घाटा भए देखिन्न, माओवादीले पनि भए देखिन्न है अहिलेसम्म चाहिँ है। भनेको घाटा चाहिँ त्यो यता घाटा नहुनु भनेको त घाटा नेकपा एमालेलाई भन्नु पर्यो होइन त। अनि भरतपुरमा 53 मतको अन्तरमा रेणु दाहालको अग्रता रहेको पछिल्लो हामीले पछिल्लो अपडेट हजुर अघि 20 को थियो हैन त 53 मतले रेणु दाहाल अग्रतामा रहेको स्थिति छ। यो भरतपुर चितवनमा हामी फेरि थप चर्चा गर्छौँ। काठमाडौँमा पनि फर्किनु बाँकी छ, अपडेटहरू नयाँ आउँछन् अनि हामी त्यसको रुझान त्यसको इसारालाई फेरि केलाउँछौँ। अब हामी पोखरातिर जाउँ। पोखरामा झिनो मतअन्तरमा नेकपा एमाले र त्यहाँ नेकपा एसको उम्मेदवार हुनुहुन्छ गठबन्धनको तर्फबाट धनराज आचार्य होइन, कृष्ण थापा एमालेको, धनराज आचार्य। के भनेको थियो भने अस्ति मैले कृष्ण थापासँग पोखरामै एउटा संवाद गर्दाखेरि अस्तित्व रक्षाको लडाइँ हो यो नेकपा एसका लागि, उहाँहरू नामेट करिब हुनुहुनेछ भन्नुभएको थियो। तर उहाँलाई नै टक्कर दिएर मत आएको देखिन्छ अहिले सुरुको। यद्यपि यसले धेरै निर्णायक नहोला अहिलेलाई मान्दाखेरि, तर विन विन मत देख्दाखेरि पोखराको हकमा तपाईँको बुझाइ, तपाईँको अध्ययन के छ? पोखराको आज मतगणना नै ढिलो भयो, त्यसले गर्दाखेरि पोखराको अहिले भन्न हतारो त हुन्छ। तर सँगै के कुरा हो भने चाहिँ नेकपा एमालेको लागि पोखरा चाहिँ गढ नै हो। पहिलेदेखि त्यो निकै ठुलो आधार भएको क्षेत्र हो त्यो। त्यसले गर्दाखेरि सामान्यतया एउटा परम्परागत मत बढ्ता भएको हुनाले गर्दाखेरि एमालेको लागि पोखरा चाहिँ निकै सजिलो छ। अरू महानगरपालिका भन्दा पोखरा चाहिँ एमालेको लागि सजिलो छ, अहिले पनि सजिलो छ। अहिले भोट जति टफ नेक टु नेक भिडन्त भएको देखिए पनि पोखरामा चाहिँ उहाँहरूलाई सायद मलाई लाग्छ एमालेको लागि मोर फेभरेबल सिचुएसन चाहिँ पोखरामा बन्छ। अब जहाँसम्म एकीकृत समाजवादीको कुरा हो त्यहाँ पनि अब नेपाली काङ्ग्रेसको राम्रै मत खस्ने ठाउँ हो कास्की होइन, राम्रो मत खस्ने र अझै त्यो चाहिँ त्यो सहर एरिया भनेको नेपाली काङ्ग्रेसको लागि राम्रो नै भएको क्षेत्र हो। तर के छ भन्दाखेरि सायद नेपाली काङ्ग्रेससँग पनि अप्सन धेरै भएन होला। अनि अब उहाँहरूको लागि एउटा अप्सन के हुन्थ्यो भने अब मलाई थाहा छैन अलि भोट प्याटर्न अब तपाईँसँग होला, जस्तो काठमाडौँमा लौरोले बालेनले जुन खालको भोटहरू प्राप्त गर्न सके, पोखरामा गणेश पौडेल जो त्यहाँका स्थानीय लेखक पनि छन् र सुरुमा यो अहिलेको अटेरी समूह भनेर चाहिँ उनले नै थालेको हो, एउटा अभियान चाहिँ त्यहीँबाट नै प्रादुर्भाव गरेको। तर त्यसको लाभ चाहिँ उनले कति उठाउन पाउँछन् त्यो चाहिँ हेर्न बाँकी छ। चुनाव अघिको गठबन्धन
हैन चुनावपछि प्राप्त हुने मत परिणाम दलको हैसियत अनुसार आवश्यकताको सिद्धान्त अनुसार समीकरण हुने गठबन्धन हुने सत्ता गठबन्धन हुने एउटा अभ्यास अनि पहिले नै चुनाव अगाडि गठबन्धन हुने यो अभ्यास र चुनावपछिको गठबन्धन यसले कति सफलता दिन्छ यो प्रयोग कति सफल हुन्छ भन्ने कसीमा तपाईँ अघि के भन्दै हुनुहुन्थ्यो यसमा म थप मैले भन्दै थिएँ मैले एउटा खासमा लेखेको पनि थिएँ शिलापत्रमा कि गठबन्धन गर्ने हो भने जर्मनीबाट सिक भनेर एउटा मैले लेखेको पनि थिएँ जर्मनीको गठबन्धनको प्रणाली र कतिपय युरोपियन देशहरूमा हुने गठबन्धन भनेको चाहिँ चुनाव सकिसकेपछि तत्त दलले कति सिट ल्याउँछ कति भोट ल्याउँछ सिट ल्याउँछ त्यसको आधारमा चाहिँ जोडेर अब कसले सरकारको नेतृत्व गर्ने कसले सघाउने र न्यूनतम एउटा कमन मिनिमम प्रोग्राम भन्छ होइन कुन कुन एजेन्डामा हामी चाहिँ मिल्ने हो होइन कर्पोरेटहरूलाई कतिसम्म छुट दिने ब्याङ्कहरूलाई कतिसम्म गर्ने हो इन्भाइरोमेन्टको विषयमा हामीले के भन्ने हो होइन अथवा चाहिँ बजेटहरू चाहिँ कुन कुन क्षेत्रमा चाहिँ यसको सेक्युरिटीमा कति लगाउने हो अरू शिक्षा स्वास्थ्य जस्ता विषयहरूमा कति लगाउने यस्ता आम विषयमा एउटा मान्यता बन्छ र त्यो मान्यताको आधारमा चाहिँ गठबन्धन बन्छ त्यो बाहिरको अभ्यास र त्यो चाहिँ वास्तवमा राम्रो परिपक्व र सही हो तर अब नेपालमा अनि भारतमै पनि प्रिपोल अलायन्सहरू बन्ने गरेका छन् प्रिपोल अलायन्स भन्दाको चाहिँ के हुन्छ जस्तो भारतमै पनि हामीले देख्छौँ कि अब खास गरी नेपाली त्यहाँ इन्डियन नेसनल कङ्ग्रेसले चाहिँ 40 वर्ष जति एक छत्र राज गर्यो जब कङ्ग्रेस कमजोर बन्दै गयो जाने भयो त्यसबाट युपिए भन्यो युनाइटेड प्रोग्रेसिभ अलायन्स भयो अनि त्यसलाई काउन्टर दिनको लागि चाहिँ भाजपा लगायतले एनडिए बनाए होइन नेसनल डेमोक्रेटिक अलायन्स चाहिँ बनाएर अहिलेसम्मको चुनाव भनेको चाहिँ करिब करिब अहिले भाजपा एक छत्र हाबी भए पनि तर भाजपालाई यहाँसम्म ल्याउनमा त्यो एनडिएको ठुलो योगदान छ यसो गर्दाखेरि मतदाताहरूले के कम्प्रोमाइज चाहिँ गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तो अब कङ्ग्रेसको मतदाता भनेको त आइडियोलोजिकल्ली नै ऊ त एन्टी कम्युनिस्ट मतदाता हो नि त एन्टी कम्युनिस्ट मतदाता लिबर्टारियन मतदातालाई चाहिँ कम्युनिस्ट पार्टीलाई भोट हाल्नुपर्ने बाध्यता हुन्छ भनेको मतदातालाई कसरी कर गर्न सकिन्छ कि हामी केन्द्रमा मिलेका छौँ तिमीहरूले चाहिँ कम्युनिस्टलाई भोट हाल है अथवा तिमीहरू कम्युनिस्ट छौ भने चाहिँ एन्टी कम्युनिस्टलाई भोट हाल भने कसरी चाहिँ भन्ने हो समर्थकहरूलाई त्यो अपिल गर्न निकै गाह्रो हो नि खासमा होइन त्यो चाहिँ माथि नेताहरूले आफ्नो आवश्यकता अनुसार किनभने पोलिटिक्समा लिडरसिप भनेर त लचकदार हुन्छ नि त लचकताको आधारमा गिरिजाप्रसाद कोइरालाले प्रचण्डसँग हात मिलाउँछन् नेल्सन मण्डेलाले टुटुसँग गर्छ यो त चलिरहन्छ संसारमा होइन तर के छ भन्दाखेरि जनतालाई चाहिँ भन्न त्यो कुरा निकै गाह्रो हुन्छ त्यही भएर त जस्तो अघि तपाईँले चितवनको सुनाउनु पनि चित्रसेन र त्यहाँको चाहिँ मेयरको उसको रेणुदालाई खसेको मतको अन्तर सुनाउनु त्यो अन्तर कहाँबाट आयो भन्दा त्यो त्यहाँको कार्यकर्ताबाट आयो त्यो मत त्यो कुरा हामीले याद गर्नु अथवा काठमाडौँमा यहाँ जुन चाहिँ सुनिता डङ्गोले सरक्क मत पाइरहेछ त्यही म चाहिँ गठबन्धनको उपमेयरको उम्मेदवार जो यसको उम्मेदवार छन् समाजवादीको उनले किन पाइरहेको छैन यसबाटै हामीले धेरै कुरा चाहिँ पहिले आउन सक्छौँ त्यसले गर्दाखेरि चाहिँ अनि अर्को कुरा जनतासँग चाहिँ विकल्प खोज्ने र विद्रोह गर्ने अधिकार सधैँ सुरक्षित हुन्छ जस्तो कि अहिले बालनको लागि खोजिरहेको छ या अरू ठाउँमा पनि केही ठाउँमा स्वतन्त्र तपाईँले यहाँ बालनको प्रसङ्ग ल्याइहाल्नु हो हामी आवश्यकता अनुसार चितवन पुगेका छौँ पोखरा पुगेका छौँ फेरि जनकपुर पनि पुग्नु छ अनि हामी तनहुँको स्थिति पनि रोचक छ अनि यता काठमाडौँको त सबभन्दा ध्यान तान्ने चित्त तान्ने खालको छ काठमाडौँमा 1700 मतगणना सकिएपछिको नतिजा आएको छ 1700 मतगणना हुँदा 583 मत बालेनका खातामा परेको छ एमालेका केशव स्थापितको खातामा 488 मत परेको छ भने काङ्ग्रेसको खातामा सिर्जना सिंहको खातामा परेको छ 340 583 बालेन 488 केशव स्थापित 340 सिर्जना सिंह काठमाडौँको पछिल्लो 1700 गन्दाको स्थिति यसले करिब 100 अन्तर बालेन र निकटतम प्रतिद्वन्दी केशव स्थापित बीचमा देखाउँछ र सिर्जना सिंह केशव स्थापित भन्दा तेस्रो स्थानमा अलिक पछि यो यसले अहिले के देखायो भने नि बालेन पहिलो केशव स्थापित दोस्रो अब पहिलोको हकमा तपाईँले यो अपेक्षित नै माने भन्नुभयो निकटतम प्रतिद्वन्दी बालेनको तपाईँले कसलाई अपेक्षा गर्नुभएको थियो मैले केशव स्थापितलाई नै अपेक्षा गरेको थिएँ मैले त्यो चाहिँ परम्परागत मतको आधार र सङ्गठनमा एमाले जति चुस्त छ त्यति चाहिँ कङ्ग्रेस छैन र बनेका सङ्गठनहरू पनि सम्पूर्ण रूपमा चलायमान थिएनन् योपल्ट त्यो कारणले गर्दाखेरि मैले यद्यपि मैले अघि पनि भने केशव स्थापित चाहिँ एमाले कमजोर उम्मेदवार पेश गरेको हो काठमाडौँको हकमा एमाले भन्दा बेटर उम्मेदवारहरू दिन सक्थ्यो त्यो अप्सन एमाले प्रयोग गरेन जितिहालिन्छ भन्ने पनि भयो होला अथवा चाहिँ केशव स्थापितले पनि गरे नेतृत्वसँग भने होला अघिल्लोपल्ट मैले आँखाचिम लिएर साथ दिएँ यो अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्टर चाहिँ मैले यसो बुझ्दाखेरि अहिले अब यहाँ काङ्ग्रेसको भागमा मेयर उम्मेदवार पर्यो सिर्जना सिंह
पात्र छनौटमा थुप्रै कैफियतहरू रहे पार्टीभित्रै पनि एमालेको उम्मेदवारलाई पनि काङ्ग्रेसको उम्मेदवारलाई पनि पार्टीभित्रै पनि असन्तुष्ट स्वरहरू निस्के। त्यसमाथि गठबन्धनका साझेदार दलहरूलाई बालेन राम्रो अवसर भयो। कतिपय गठबन्धनका दलका जिम्मेवार नेताहरूले बालेनका पोस्टहरू सेयर गरेर बसेको भन्दाखेरि काठमाडौँको हकमा गठबन्धनको मत इमान्दारिताका साथ आफ्नो उम्मेदवारलाई पर्छ भन्ने कुरा त यहाँ ग्यारेन्टी छैन। अप्सन पाए क्या, जस्तो माओवादीले काङ्ग्रेसको सिर्जनालाई हाल्नुभन्दा बालेन रोजेको जस्तो देख्नु पऱ्यो। र यसरी भनौँ न, यसलाई छोटकरीमा उसमा भन्दाखेरि चाहिँ एमालेका विरुद्ध गठबन्धन बनेको भन्दा पनि बालेनको विरुद्ध गठबन्धन बने जस्तो देखियो। पछि यसको नि इसारा पछि स्वतन्त्र उम्मेदवारका विरुद्ध दलीय गठबन्धन हुने पो स्थिति आउने हो त। यो ठट्टामा यो टिप्पणी गर्न त सकिन्छ, तर त्यहाँसम्म यथार्थ जाला जस्तो मलाई लाग्दैन। किनभने पोलिटिकल पार्टीको आधारस्तम्भ, यो डेमोक्रेसीको आधारस्तम्भ भनेको त पोलिटिकल पार्टी नै हो। अब मैले त तपाईँले मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त मैले त स्थानीय चुनाव गैर दलीय हुनुपर्छ भनेर अस्ति एउटा शिलापत्रमै एउटा लेखिसकेको छु। त्यसमा मैले आधारहरू पनि दिएको छु किन स्थानीय चुनाव गैर दलीय हुनुपर्छ भने। खैर आज कुरा नगरौँ होइन, तर यो तर्कलाई यो फेरि पनि बालेनले पाइरहेको मत र कतिपय ठाउँमा स्वतन्त्रले पाइरहेको मतले मेरो तर्कलाई अनुमोदनै गरेको छ भन्छु म चाहिँ। किनभने चाहिँ स्थानीय आवश्यकताहरू भनेको चाहिँ बियोन्ड आइडियोलोजी होइन, त्यो आइडियोलोजी भन्दा धेरै परको साधारण कुरा। यद्यपि ती पनि आइडियोलोजिकल कुरा नै हुन्, तर हाम्रोमा चाहिँ जसरी चर्चा गरिन्छ नि त्यस्तो चाहिँ होइन। फेरि जस्तो अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ चाहिँ केपी ओलीको गृहनगरमा यति अगाडि भन्छ, त्यहाँको उम्मेदवारको कुरै छैन क्या होइन। शेरबहादुर देउवाको उसमा फलाना हारे भनेर अधिकारीको चर्चा छैन हाले भनेको चुनाव स्थानीय तपाईँ नि अब माथि होइन। इलाम झापातिरको भेग अलि तपाईँलाई मैलामको होइन, इलामको हुनुभयो, त्यही भएर झापा त बाटोमा पऱ्यो नि त। अनि गीता अधिकारीजीले त्यहाँ अग्रता लिनुभएको छ नेकपा एमालेको, खास गरी दमकको उहाँ मेयर उम्मेदवार हुनुहुन्छ। त्यहाँ त 5 दलीय भन्दा पनि अर्को थपिएर राप्रपासहित 6 दलीय गठबन्धन छ र पनि उहाँले हाबी भएको सन्दर्भमा दमकको पनि चासो छ क्या ओलीको गृहनगर भएको हिसाबले। त्यहाँको सिनारियो अलिकति साधारणतया एमाले नै जित्छ होला जस्तो लाग्छ। त्यहाँको तपाईँले थाहा पाउनु नि भयो, अस्ति काठमाडौँको आमसभा हुनुभन्दा पहिला अचानक केपी ओली झापा गएको प्रसङ्ग थाहा पाइराख्नु भएको थियो। झापामा योपल्ट रमाइलो डेभलपमेन्ट छ। के छ भन्दाखेरि अघिल्लोपल्ट त केपी ओली र राप्रपाको राजेन्द्र लिङ्गदेनको गठबन्धन बनेको थियो त्यहाँनिर, तर अहिले चाहिँ राप्रपा फुटेको र केपी ओली चाहिँ राजेन्द्र लिङ्गदेनसँग चिडिएको, उनीहरूको दुईजनाको सम्बन्धमै दरार आएको अवस्था छ र त्यसको लाभ कहीँ न कहीँ गठबन्धनले उठाउन खोजेको छ होइन। अहिले अब राम थापा जो चाहिँ भनौँ न त्यहाँको चाहिँ काङ्ग्रेसले, त्यसपछि त्यहाँको माओवादीहरूको पनि उम्मेदवार भनेको त राप्रपाले दिएको उम्मेदवार छ। त्यसले गर्दाखेरि चाहिँ त्यो सहजता केपी ओलीलाई छँदैछ। यद्यपि राप्रपाको मत केपी ओलीले विगतमा पाउँदै आएको अवस्थामा त केही न केही गाह्रो त पक्कै हो, तर त्यहाँ आम मतदाताको मनोविज्ञान फेरि पनि र केपी ओलीको चाहिँ स्पेसली त्यो त्यहाँको त्यो नगरसँग चाहिँ अर्कै खालको एट्याचमेन्ट देखिन्छ। त्यसलाई काउन्टर अब राजेन्द्र लिङ्गदेनले गर्दैछन्। राजेन्द्र लिङ्गदेनको पछिल्लो जुन छवि उभारिएर उनी जति चर्चामा आए, उनका सभाहरूमा जुन खालको क्रेज देखियो, अनि राजेन्द्र लिङ्गदेन केपी ओलीका लागि अर्को एउटा सशक्त पात्रत्व खडा हुँदैछ झापामा भन्ने कुरा मत परिणामतिर कतै झल्किएको महसुस हुन्छ? मलाई झल्किन्छ जस्तो लाग्दैन। किन लाग्दैन भने त्यसको दुईवटा आयाम छ। एउटा राजेन्द्र कोर दमक त्यो राजेन्द्र लिङ्गदेनको व्यक्तिगत प्रभाव होइन त्यो, यद्यपि उनको भोट छ त्यहाँ, राम्रै भोट छ, 7,000 कम्ती भोट छ, कम्तीमा 7,000 भोट छ। त्यो भनेको उपेक्षा गरेर नमिल्ने मत हो, किनभने त्यो त निर्णायक मत हो नि त। त्यो कुरालाई याद गर्नै पर्छ। अर्को कुरा भनेको जब सङ्घीय चुनाव आउँछ पछि त्यसमा चाहिँ अब राजेन्द्र लिङ्गदेन र केपी ओली भनेको अलग अलग ठाउँबाट लड्ने। अब हामी पूर्व प्रधानमन्त्री ओलीको चर्चा गरिसकेपछि अब वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको गर्नु पर्यो। उहाँको आफ्नै वडामा विद्रोही उम्मेदवारले जित निकाले। उनी यद्यपि बिपी काङ्ग्रेसबाट थिए। देउवाको वडामै हार, अनि आर्जु राणाको त्यो सम्बोधन कि हामीलाई त्यसको ठुलो योगदान छ, हामीलाई नजिताए तिम्रोलाई बजेट दिउँला भनेर आर्जु राणाले गरेको हुङ्कारलाई त्यहाँका मतदाताले चाहिएन तिम्रो निगाहको बजेट भनिदिए होइन त। अहङ्कारको पराजय हो। देउबा यसै पनि अब आफ्नो निर्वाचन क्षेत्र धेरै जाने मान्छे होइनन्, तर अब उनी त त्यहीँको मान्छे हो भनेर त्यहाँको सधैँ एउटा एट्याचमेन्ट भइराख्ने भयो। तर सँगसँगै कर्णबहादुर मल्ल लगायतका त्यहाँका मान्छे त ती सधैँभरि जनताको बिचमा राजनीति गरेर बस्ने मान्छे हुन् नि त। उनीहरूलाई त्यसरी सिधा सिधा होच्याएर बोलेको चाहिँ
मन पराएन कसैले पनि। तपाईँको टेक्नारायणजी आजको जमानामा कसैलाई पनि अर्काको संवेदनालाई हेपेको होच्याएको मन पर्दैन नि त। जसले शिष्ट ढङ्गले साइलेन्ट ढङ्गले त्यसलाई राख्छ त्यही कुरा नै मतदाताले अनुमोदन गर्ने हो। आर्जु राणाप्रतिको प्रतिक्रियात्मक अभिव्यक्ति पनि हो। र अर्को चाहिँ वीरगञ्जमा जसपाले अग्रता लिएको खबर छ। वीरगञ्जमा अन्तर्गत छ गठबन्धनमा एउटा महानगर पाएको थियो जसपाले भागबण्डामा, र त्यहाँ प्रमुख उम्मेदवार राजेशमान सिंह जो गठबन्धनको तर्फबाट जसपाको हुनुहुन्थ्यो, उहाँले 87 मत ल्याउनु भएको छ। एमालेका विजय सरावगीले 57 मत ल्याएर सिंहलाई पछ्याइरहेको अवस्था छ। विजय सरावगी यसअगाडि मेयर जसपाबाट उहाँ रहनुभएको थियो। पछिल्लो समय उहाँले नेकपा एमाले प्रवेश गरेर मेयरको टिकट लिनुभएको थियो। बसन्तजी, मलाई यो समय बितेको पत्तै थिएन, तर हामी छुट्नुपर्ने भएछ। तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, यो संवाद दिनुभयो। अन्तिम क्लोजिङ रिमार्क्स मात्रै वीरगञ्जको सन्दर्भमा। महानगर जब बन्यो वीरगञ्ज, पुरानो वीरगञ्जभन्दा बाहिरपट्टि बनेको महानगरको क्षेत्रमा एमालेको भोट सिग्निफिकेन्ट भोट छ, त्यो वृद्धि भएको भोट हो। त्यसको लाभ अहिले चुनावसम्म कसरी, किनभने अहिले अब यो आयातितै उम्मेदवार हो सरावगी, त्यो मत आउँछ आउँदैन थाहा छैन। त्यहाँ चाहिँ एमालेको मत बेसी छ र त्यहाँ राप्रपाको मत पनि निर्णायक फ्याक्टर छ, जहाँ गिरिशगिरी उठ्नुभएको छ। त्यसले गर्दा त्यो निकै इन्ट्रेस्टिङ हुन्छ। तर सम्भवतः यो जुन लिड गरेको छ यो प्याटर्न पछिसम्म रहन पनि सक्छ। हस्, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँलाई। हस् दर्शक, हामीले कुराकानी गऱ्यौँ पत्रकार बसन्त बस्नेत, जो राजनीतिक बिटमा दखल राख्ने नाम हो, र हामी निरन्तर यो अपडेट राख्नेछौँ यहाँहरूलाई। रातभरि नै हाम्रा चुनावी पछिल्ला नतिजाहरू प्रस्तुत गर्दै जानेछौँ। हाम्रो पालोमा अरू साथीहरू हुनुहुनेछ, यसै गरी विश्लेषण, यो मत परिणामका यसका रुझानहरू, यसका आकलनहरू पनि हामी बिचबिचमा प्रस्तुत गर्दै जानेछौँ। न्युज 24 टेलिभिजनको मिसन 753 तपाईँ हेरिराख्नुहोला। अहिले चाहिँ म बिदा हुन्छु। नमस्कार।